भगवान शालिग्रामको पूजा गर्ने, भगवान बालमुकुन्दको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, भगवानलाई पूजा गर्दाखेरि अब विशेष तुलसी दलहरू अर्पण गर्ने र आफ्ना पितृहरू अधोगतिलाई प्राप्त गरेका छन्, यमलोकमा बसेका छन् आदि भने उनीहरूको पनि उद्धारको कामना गर्दै यो व्रत गर्नुपर्दछ। नमस्कार, म योगेश बराह क्षेत्र, बराह भगवानको सेवक। धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित विविध विषयहरू यहाँहरूलाई जानकारी गराउने क्रममा अहिले म एकादशीको बारेमा जानकारी लिएर आएको छु। हाम्रो उद्देश्य भनेकै हामीसँग जोडिनुभएका हाम्रा तमाम आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले हामीलाई माया गर्नुभएको छ, जो निरन्तर हामीलाई हेरिरहनुहुन्छ, निरन्तर हामीलाई सुनिरहनुहुन्छ र हामीबाट अध्यात्म क्षेत्रका विविध विषयका जानकारीहरू चाहनुहुन्छ, उहाँहरूलाई तिनै विषय जानकारी गराउनु नै हाम्रो उद्देश्य रहेको छ। र एकादशीको बारेमा हामीले विभिन्न महिनाहरूमा, विभिन्न पक्षहरूमा आउने जुन एकादशी छ त्यसलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा अब अहिले हाम्रो आश्विन महिनाको कृष्ण पक्षको जो एकादशी छ, यसपल्ट 2079 सालको आश्विन महिनाको कृष्ण पक्षको एकादशी भनेको आश्विन महिनाको 5 गते बुधबारको दिन परेको छ, जसलाई चाहिँ अब अङ्ग्रेजी तारिख अनुसार 21 सितम्बर 2022 अङ्ग्रेजी तारिखमा चाहिँ एकादशी तिथि रहेको छ। र यसपल्टको एकादशी जो छ, यो एकादशीलाई चाहिँ इन्दिरा एकादशी भनेर भनिन्छ। तर इन्दिरा एकादशीको व्रतको ठुलो महिमा छ। जसरी अन्य एकादशीका महिमा छन्, त्यसै गरेर इन्दिरा एकादशीको महिमा पनि युधिष्ठिरले भगवान श्रीकृष्णसँग जब सोध्नुभयो कि हे भगवान, यो इन्दिरा एकादशीको व्रत कस्तो छ, यसको बारेमा म जान्न चाहन्छु, अथवा हाल यो आश्विन महिनाको कृष्ण पक्षमा जुन एकादशी आउँछन् त्यो एकादशीको नाम के हो, त्यो एकादशीको महिमा कस्तो छ, त्यो एकादशीको व्रत बस्नाले कस्ता कस्ता फलहरू प्राप्त गरिन्छ भनेर सोध्नु भएपछि भगवान श्रीकृष्णले यसको महिमा गायन गर्नुभएको छ, जसलाई म पुस्तककै आधारमा जस्ताको तस्तै वर्णन गर्दछु। त्यो एकादशीको व्रत बस्नेहरूले यसलाई केही नभए पनि सुन्नुहुनेछ। म पहिला संस्कृतको पाठ पनि गर्छु, भक्तहरूले चाहिँ एकादशी महिमाको संस्कृतको पाठ पनि सुन्नुहोस्, फेरि त्यसको अर्थ पनि म गर्छु। तपाईँले विद्वान ब्राह्मणहरूको सान्निध्यमा बसेर यो कथालाई सुन्न सक्नु भएन भने पनि कमसेकम आफ्नो आफ्नो संसाधनको माध्यमबाट आफू पनि सुन्नुहोस् र आफ्ना परिवारहरूलाई पनि सुनाउनुहोस्। तब म पहिला यहाँ संस्कृतको पाठ प्रारम्भ गर्दैछु। अथाश्विन कृष्ण एकादशी कथा युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्याश्रिते पक्षे इन्दिरा नाम नामत तस्या व्रत प्रभावेण महापापं प्रणश्यते अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्व वैतो राजन् कथां पापरां परां यस्या श्रवणमात्रेण वाजपेयफलं लभेत् पुराकृतयुगे राजा बभूव रिपुसूदन इन्द्रसेन इति ख्यात पुरीं माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वितः पुत्र पौत्र समायुक्तो धनधान्य समन्वित माहिष्मत्यधिपो राजा विष्णुभक्ति परायण जपन् गोविन्द नामानि मुक्तिदानि नराधिप कालं नयति विधिव दध्यात्मस्य विचिन्तक एकस्मिन् दिवसे राज्ञी सुखासीने सदो गते अवतीर्यागमधीमा नम्बरा नारदो मुनि तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्धविधिना चासने सन्न्यवेशयत् सुखोपविष्ट स मुनि प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। राजोवाच त्वत्प्रसादान्मुनि श्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात्
प्रसादं कुरु विप्रर्षे ब्रूयागमनकारणम् इति राज्ञो वच श्रुत्वा देवर्षिर्वाक्यमब्रवीत्। नारद उवाच श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमम्। समनेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तो भास्करं समुपासते। बहुपुण्य प्रकर्ता च व्रत वैकल्पदोषत सभायां श्राद्धदेवस्य मया दृष्ट पिता तव कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेनैति ख्यातो राजा माहिष्मति प्रभो तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै। स्वर्गं प्रेषय मां पुत्र इन्दिराव्रतदानतः इत्युक्तोऽहं समायात समीपं तव पार्थिव। पितुः स्वर्गतये राजन्निन्द्रिरा व्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवानिन्दिराव्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे स्थितौ तिथौ तथा। नारदोवाच शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम्। आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे प्रातः स्नातं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा। ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्राद्धसमन्वित एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ सहित च। प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम्। उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः अद्य स्थित्वा निराहार सर्वभोग विवर्जित। स्वे भोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। इत्येवं नियमं कृत्वा मध्याह्न समय तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विधान् शुद्धान् दक्षिणाभिः सुपूजितान्। पितृशेषं समाग्राय गवे दद्याद्विचक्षण पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा। रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धुदौहित्रपुत्राद्यै स्वयं भुञ्जीत भाग्यत। अनेन विधिना राजन् कुरु व्रतमतन्द्रित विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते। इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तरधीयत। यथोक्तविधिना राजा चकार व्रतमुत्तमम्। अन्तःपुरेण सहित पुत्रभृत्य समन्वित कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिव। तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम्। इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम्। राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम्। इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया पठनात् श्रवणात् चास्य सरपापै प्रमोचते। भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसे चिरम्। जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आश्विन कृष्णैकादशी मिन्दिरा महात्म्यं समाप्तम्। अब आश्विन कृष्ण पक्षको एकादशीको कथा भनिन्छ। युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन, हे श्री कृष्ण, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छन्? कृपा गरेर मेरा सामु त्यो कहिबक्स्योस्। तब श्री कृष्ण भगवानले भन्नुभयो, हे युधिष्ठिर, आश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छन्। त्यस एकादशीका व्रतका प्रभावले ठुला ठुला पाप पनि नाश हुन्छ। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाली, अति उत्कट पापलाई पनि हर्नेवाली यो कथा सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। उहिले सत्ययुगमा भारत देशमा रिपुसूदन नाम गरेका एक राजा भए। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाम माहिष्मति थियो। यसले युक्त भएको अर्थात् यशस्वी त्यो राजा धर्मपूर्वक राज्य गर्दथ्यो।
माहिष्मतिको मालिक त्यो इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएको थियो। धनधान्यले परिपूर्ण थियो। विष्णु भक्तिमा तल्लीन रहन्थ्यो। त्यो राजा मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू हमेसा जपिरहन्थ्यो अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउँदथ्यो। एक दिन राजा सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आउनुभयो। तिनलाई आएको देखेर आफू आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ आदिले विधिपूर्वक पूजा गरेर समुचित आसनमा मुनिलाई बसाउँदा भए। अनि आसनमा आरामपूर्वक बसेका ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईको राज्यको सातै अङ्गमा कुशल छ नि, धर्ममा तपाईको बुद्धि छ नि, तथा विष्णु भक्तिमा प्रेम छ नि। देवर्षिको यस्तो वचन सुनेर तब राजाले मुनिलाई भने, हे मुनि श्रेष्ठ, तपाईका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ। आज मेरा समस्त यज्ञ यागादिका क्रिया हजुरका दर्शनले सफल भए। हे विप्रसे, कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले आउनाको कारण भन्नुभयो। नारदले भन्नुभयो, हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोक पुगेको थिएँ। यमराजले बडो भक्तिले मेरो पूजा गरे र श्रेष्ठ आसनमा बसाए। उहाँ धर्मात्मा सत्यवक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्। धेरै धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। ती तिम्रा पिताले जो सन्देश कहेका छन्, हे जनेश्वर राजन, त्यो सुन्नुहोस्। माहिष्मतिको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्राह्मण, त्यसका सामु गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश कहिदी बक्सियोस्। भनिदेला हजुरले कि, हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ। उनले यसो भनेका छन्। उनले मलाई यस्तो भनेकाले, हे राजन, तिम्रो समीपमा अर्थात् तिमी भाटोमा आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रत गर। त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। तब इन्द्रसेन राजाले भने, हे भगवान नारद, कुन विधिले कुन पक्षमा तथा तिथिमा इन्दिराको व्रत गर्नुपर्छ, कृपा गरेर त्यो कुरा कहिबक्स्योस्। तब नारदले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि तिमीलाई म बताउँदछु, सुन। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्यक्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउको जलमा नुहाएर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दतिवन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई गरी शुद्ध वस्त्र पहिरी भक्तिभावसित उपवास व्रतको नियम सङ्कल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु र भोलि मात्रै खानेछु। हे पुण्डरीकाक्ष अच्युत भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारको नियममा रहने सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामने विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदिले पूजा गरेर फलफुल भोजन गराए अथवा सिधा अर्पण गरे। पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो पिण्ड खान दिनु र विद्वान वा चलाख व्यक्तिले तब चन्दन धूप दीप आदिले ऋषिकेश भगवानको पूजा गरेर अनि केशव भगवानको समीपमै रहेर रातभरि जागरण गर्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रिया सके भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोरा नाति पनातिका साथ आफूले नबोलिकन भोजन गर्नु। हे राजन, यस प्रकारका विधिले
कति पनि अल्छी नगरिकन झिजो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यो भने हे भूपति तिम्रा पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। हे राजन, हे युधिष्ठिर, नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो, अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँ अल्पिनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो व्रत गरे। हे कुन्तीपुत्र युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोरा छोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फूलको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुको भवनमा गए। यता इन्द्रसेन राजर्षिले पनि शत्रु रहित भएर राज्य भोगे। अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले बेल विस्तार लगाएर बताएँ। यस कथालाई पढ्नाले सुन्नाले मात्रै पनि पढ्ने सुन्ने जन सारा पापबाट छुट्दछन् र यस लोकमा सारा सुख भोग गरेर अन्त्यमा विष्णुलोकमा चिरकालसम्म बस्नेछन्। यसरी यो एकादशी महात्म्यको कथा जो छ यसलाई सरसर्ती मैले यहाँहरूलाई सुनाएँ। विशेष गरेर यो एकादशीमा भगवान शालिग्रामको पूजा गर्ने, भगवान बालमुकुन्दको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, भगवानलाई पूजा गर्दाखेरि अब विशेष तुलसी दलहरू अर्पण गर्ने र आफ्ना पितृहरू अधोगतिलाई प्राप्त गरेका छन्, यमलोकमा बसेका छन् आदि भने उनीहरूको पनि उद्धारको कामना गर्दै यो व्रत गर्नुपर्दछ। यो व्रतलाई तपाईँहरूले सुन्नुभयो, मैले संस्कृतको पाठसहित सुनाएँ र यदि तपाईँलाई मन पर्यो भने तपाईँसँग सामाजिक सञ्जालमा जोडिनुभएका अरूहरूले पनि संस्कृतको पाठसहित व्रतको कथालाई श्रवण गर्नु भन्ने चाहनुहुन्छ भने आफ्नो आफ्नो संसाधनबाट तपाईँहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, त्यस्तै गरेर कमेन्टहरू पनि गर्न सक्नुहुन्छ यस्ता केही विषयहरूमा। र अब अन्य भिडियोहरू लिएर फेरि हामी बराह दर्शन युट्युब च्यानलको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट फेरि यहाँहरूको माझमा आउने नै छौँ। अन्त्यमा जय धरणी, जय बराह।